सम्पूर्ण फेसबुकमा अनुभवहरू, स्क्रिनमा देखिरहनु भएको एउटा सवारी, धेरै भन्दा धेरै सेवा सुविधाले भरिपूर्ण भएको एउटा सवारी हो। र यसमा के सिस्टम चलन गरिएको छ भने, नेपालकै हकमा, नेपालमै नभएको प्रविधि यसमा चलन गरिएको छ। यो प्रविधिले हामीलाई, यो सवारीले सवारीलाई अरूले चोर्न लाग्दाखेरि हामीले सम्पर्क गर्ने गर्दछ, अर्थात् आपत्तिको घडीमा यो सवारीले हामीलाई फोन गर्ने गर्दछ। यसमा नेटवर्किङ सिस्टममा आधारित भएको नाताले यसमा धेरै नेटवर्क कलेक्टरहरू लगायत हामीले फोन गर्न सक्ने सिस्टमहरू यहाँ डिजाइन गरिएको छ, यहाँ सेट गरिएको छ, जसले गर्दाखेरि आपत्तिको घडीमा हामीलाई फोन गर्ने गर्दछ। हेरौँ यसमा के सामान प्रयोग गरिएको छ र नेटवर्क केले जुटाउँछ। हजुर, यो देखिरहनु भएको एउटा नेटवर्क कलेक्टर हो, 4:1 अनुपातमा बनाइएको एउटा नेटवर्क कलेक्टर। यसले नेटवर्कलाई सिम कार्ड सपोर्टर मार्फत पुर्याउने गर्दछ। हेरौँ, हजुर, यसले 4:1 अनुपातमा बनेको यो ब्लेडले नेटवर्क हावामा भएको तरङ्गलाई क्याच गरेर सिम कार्ड सपोर्टरसम्म पुर्याउने काम गर्दछ। र त्यसपछि यहाँ एउटा डिजाइनर्स लोगो राखेको छु, डिजाइनर्स लोगो अर्थ फाउन्डर्स लोगो राखेको छु, यहाँ एउटा डिजिटल वाच राखेको छु मैले। त्यसले गर्दाखेरि नेपालको हकमा यो एउटा नवीनतम प्रविधि भएको नाताले यो प्रविधिलाई सम्बन्धित निकायसम्म, अर्थात् यो बाइक, यामाहा बाइक कम्पनी लगायत जुनसुकै बाइकमा यो सिस्टम फिट गर्न मिल्ने हुँदाखेरि यो भिडियो हेरे पश्चात सम्बन्धित ठाउँमा पुगोस् र यो भिडियो कम्पनीमा पुग्यो भने अधिकांश हाम्रा सवारी चोरीका घटनालाई न्यूनीकरण गर्न सकिने हुँदाखेरि यो एउटा नवीनतम प्रविधि भएको नाताले यो भिडियो सम्बन्धित कम्पनीमा पुगोस् भन्ने मेरो हार्दिक अनुरोध छ। र यसमा कसरी फोन गर्छ भन्ने सवालमा, यो सवारीलाई पार गर्दाखेरि साधारणतया यो अवस्थामा छोडिन्छ, यो ह्यान्डिललाई करिब करिब 30 डिग्रीको झुकापमा राखेर छोडिन्छ। र कोही अपराधीले सवारी चोर्न लाग्दाखेरि, अर्थात् यो ह्यान्डिललाई सिधा गर्दाखेरि यो डिस्टेन्स, यो भागको डिस्टेन्स 5 सेन्टिमिटरभन्दा बढी हुन गएमा एउटा डिभाइस निष्क्रिय भएर एउटा स्विच बटनलाई किटिक्क थितिने हुन्छ र त्यो स्विच बटन एक्टिभ भएर यसमा सबै प्रविधिहरू र सिस्टमहरू अन भएर हामीले फोन गर्ने गर्दछ। र सवारी धनीले यो फोन मार्फत सवारी चोरी गर्नेलाई यहाँ करेन्ट लगाइदिने हो कि र यो इन्जिनको कनेक्सन टुटाइदिने हो एउटा फोनबाट सबै कुराहरू गर्न सकिने हुँदाखेरि यो सिस्टम नेपालको र विश्वकै हकमा अपरिहार्य हुँदाखेरि यो प्रविधिलाई धेरैभन्दा धेरै सेयर गरौँ र सम्बन्धित कम्पनीमा पुगोस् जो यो प्रविधिले हामी सबैको कल्याण गरोस् र सवारी चोरीका घटनालाई 100% न्यूनीकरण गरोस्। धन्यवाद।